भ्रष्टाचार को फाइल खोल्दा आफ्नो मान्छेको अनुहार देखिएपछि सरकारको सातो गएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी, पार्टी र नेताको नाममा आउने विशेष उपहार अस्वीकार गर्न रवि लामिछानेको आग्रह, चीनमा रहेका गृहमन्त्री नारायण काजे श्रेष्ठलाई हृदयघात भएपछि गृहमन्त्री श्रेष्ठ खतरा भन्दा बाहिर भएको जानकारी, बोल्न सक्ने अवस्थामा रहेको सरकारद्वारा जानकारी, फागुन 1 गतेलाई जनयुद्ध दिवस भनेर विदा दिए कांग्रेसलाई स्वीकार नहुने गगन थापाको भनाई, यदि केपी ओलीले मानेको भए पुस 10 मै एमाले र कांग्रेसको सरकार बनिसक्थ्यो भन्दै गगन थापाले गरे खुलासा। अब 2084 को निर्वाचनमा गठबन्धन गरे कांग्रेस एक पनि नरहने गगन थापाको गर्जन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई गाली गरेर माधव नेपाल लोकप्रिय हुन खोजेको कमल थापाको टिप्पणी, धार्मिक सद्भाव र सामाजिक सहकार्य कायम गर्न माओवादीका नेता देवेन्द्र पौडेलको आग्रह, विश्वासको मत लिए लगतै कोशीका मुख्यमन्त्री कार्की काठमाडौँमा एनआरएनए सम्मेलनमा गएर एनआरएनए विरुद्ध नै खनिन्, रामकुमारी झाँक्री सिपाही मानसिकता देखाएको आरोप, राष्ट्रपतिबाट माफी पाएको महिना दिन पनि नबित्दै लोकबहादुरले गरे महिलाको हत्या, दोलखाको 11 किलो सुन प्रकरण, अवैध सुन किन्ने व्यापारी पक्राउ, छातीमा जमरा उमार्दै झापाका सापकोटा, दाङको यातायातमा बिचौलियाको हाली मुहाली सवारी धनी विनय पनि नाम सारी गर्ने गरिएको खुलासा, दाङमा कांग्रेस सभापतिको घरमा प्रहरीबाटै जुवाडे लुटिए, जुवाखालको पैसा लिएर हिँडेपछि जुवाडे अलपत्र, ओखल ढुङ्गाका कैदी बन्दीलाई संसद खतिवडाले दिए खसी उपहार, ललितपुरबाट जुवा खेलेको आरोपमा 6 जना पक्राउ, एससीसीयू 19 प्रिमियर कप क्रिकेट साउदीलाई 302 रनले हराउँदै नेपाल सेमी फाइनलमा, अर्जुन कुमारले बनाए 142 रन, दिपेश कणेलले लिए 6 विकेट, 95 रनको लक्ष्य दिएर सस्तैमा समेटिएको हङकङलाई हराउँदै नेपाल फेरि पनि बन्यो विजय, र पाकिस्तानको ध्वजवाहकले इन्धन बिल तिर्न नसक्दा दर्जनौ उडान परे अवरुद्ध। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज कार्तिक 2 गते बिहिबार, विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीति, खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौ। दर्शक महानुभाव, सकेसम्म दिनै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। भ्रष्टाचारको फाइल खोल्दा आफ्नो मान्छेको अनुहार देखिएपछि सरकारको सातो गएको टिप्पणी गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्दा आफ्नो मान्छेको अनुहार देखिएपछि सरकारले बन्द गरेको आरोप लगाएका छन्। काठमाडौँ 2 मा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै उनले आफ्ना मान्छेको अनुहार देखिएपछि सरकारले भ्रष्टाचारको फाइल सबै बन्द गराएको आरोप लगाएका हुन्। उनले भने, सरकारले भ्रष्टाचारको फाइल खोल्दा हामीले स्वागत गरेका थियौं, संसदमा मैले पनि उभिएर भनेको थिएँ भ्रष्टाचारको फाइल खोल्यो, जरोसम्म पुग्नु भनेको थिएँ, जरोसम्म त के भ्रष्टाचारको फाइलको पहिलो पन्ना पल्टाउन साथै सरकारको सातो गयो, त्यहाँ त आफ्नो मान्छेको अनुहार झल्झल्ती याद आयो, आफ्नो मान्छेको अनुहार आउन साथ भटाभट गरेर फाइल खोल्याउने भनेको मान्छे पहिलो पेजबाट दोस्रोमा नगई बन्द गरेको जस्ताको तस्तै बनेको छ। उनले 2084 साल पछि अहिले सरकारले बन्द गरेको फाइलको धुलो टकटकाएर सबैलाई कारवाही गर्ने बताएका छन्। रविले भने, केही चिन्ता गर्नु पर्दैन, 2084 मा सबै धुलो टकटकाएर फाइलको पहिलो पन्नादेखि अन्तिमसम्म हेरेर सधैँका लागि बन्द गर्नेछौ, हाम्रो परिवारदेखि मन्त्री सांसद र प्रधानमन्त्रीसम्म भए पनि हामीले छोड्दैनौ। उनले कोशीमा महागठबन्धन बनेकाले अब सदनमा प्रमुख प्रतिपक्ष आफ्नो दल भएको जिकिर गरेका छन्। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टी र नेताको नाममा आउने गरेको विशेष उपहार अस्वीकार गर्न आग्रह गरेका छन्। पूर्व सूचना बिना केन्द्रीय कार्यालयमा विशेष उपहार आइरहेको भन्दै उपहार लिने पार्टीको नीति नभएको अवगत गराएका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत पर्व वा सन्दर्भ विशेषमा शुभकामना सहित उपहार आदान प्रदान गर्ने सर्वव्यापी चलन रहेको उनले उल्लेख गरेका छन्। हार्दिक सम्बन्ध, निरन्तरताको कामना तथा भावनात्मक पक्षसँग जोडिएको यो चलन अत्यन्तै सकारात्मक हुँदा हुँदै पनि राष्ट्रपतिले उपहार स्वीकार नगर्ने नीति लिएको उनले जानकारी गराएका छन्।
हृदयघात भएपछि उपचाररत उप प्रधानमन्त्री तथा गृह मन्त्री नारायण काजी श्रेष्ठ खतरा भन्दा बाहिर रहेको सरकारले जानकारी दिएको छ। मन्त्री परिषद बैठक पछि सरकारकी प्रवक्ता रेखा शर्माले सो जानकारी दिएकी हुन्। चीन भ्रमणमा रहेका मन्त्री श्रेष्ठलाई हृदयघात भएपछि बेजिङको अस्पतालमा भर्ना गरिएको थियो। उनको अवस्थाको बारेमा बेजिङ स्थित राजदूतबाट सरकारले जानकारी लिइरहेको मन्त्री शर्माको भनाई रहेको छ। शर्माका अनुसार मन्त्री श्रेष्ठ अहिले बोल्न सक्ने अवस्थामा रहेका छन्। श्रेष्ठ डिस्चार्ज हुन अझै 2-4 दिन समय लाग्न सक्ने उनले जानकारी दिएकी हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेसले फागुन 1 गते जनयुद्ध दिवस नमान्ने बताएका छन्। प्रेस युनियन काठमाडौँको दशैं शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै उनले कुनै हालतमा कांग्रेसले जनयुद्ध दिवस नमान्ने स्पष्ट पारेका छन्। उनले प्रचण्ड देउवा र माधव नेपाल बसेको बैठकलाई गठबन्धनको नभनेर दलका नेताहरूको भनेर लेख्न आग्रह समेत गरेका छन्। यसैगरी थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मानिदिएको भए पुस 10 गते नै कांग्रेस र एमालेको सरकार बनिसक्ने खुलासा गरेका छन्। थापाले गठबन्धनमा सभापति शेरबहादुर देउवाले विद्रोह गरेर ओलीसँग वार्ता गरे पनि त्यो असफल भएको दावी गरेका छन्। पुस 10 गते हाम्रो सभापतिलाई के लाग्यो, उहाँले अगाडि नै के गर्नुभयो मलाई थाहा छैन। गठबन्धन भनिसकेपछि राजनीतिक दलबीच छलफल अँध्यारो कोठामा हुने, 2-4 जनाको बीचमा छलफल हुने, चुनाव भन्दा अगाडि के भयो त्यो हामीलाई के थाहा, कसले के बाचा गरे, तर चुनाव पछाडि पुस 10 गते हाम्रा सभापतिलाई के लाग्यो भने कांग्रेस ठुलो पार्टी हो, कांग्रेस ठुलो पार्टी भएकाले कांग्रेसको नेतृत्वमा बन्नुपर्छ भन्ने लाग्यो, त्यो स्वाभाविक पनि हो। र कांग्रेस सभापतिले त्यो दिन विद्रोह गर्नुभयो, विद्रोह गरेर के गर्नुभयो भने बालकोट पुगेर केपी ओलीसँग वार्ता गर्नुभयो, तर कांग्रेस सभापतिले गरेको वार्तालाई एमाले अध्यक्ष ओलीले स्वीकार गरेनन्, मदत गरेनन्, नत्र त्यही दिन कांग्रेस र एमालेको सरकार बनिसक्थ्यो। हामी त कांग्रेस एमालेको सरकार बनाउने भनेर निर्णय गरेर प्रचण्डलाई घरबाट विदा गरेर पठाएको, एमालेको हस्ताक्षर कुरेर बसिरह्यो, त्यो दिन ओलीले मानेनन्, नमान दिएकाले त्यो दिन हाम्रो नेतृत्वको सरकार बन्न सकेन। महामन्त्री थापाले 2084 निर्वाचनमा गठबन्धन गरेर कांग्रेस नजाने बताएका छन्। गठबन्धन गरेर गयो भने त्यो बेला नेपाली कांग्रेस एक पनि नरहने गगन थापाको भनाई रहेको छ। रापरपा नेपालका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री कमल थापाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई जवाब फर्काएका छन्। नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लड्न चुनौती दिएपछि थापाले अहिलेको व्यवस्थाबारे जनमत संग्रह गर्न चुनौती दिएका छन्। थापाले नेपालले पूर्व राजा ज्ञानेन्द्रबारे आलोचना गरेर लोकप्रिय हुन खोजेको टिप्पणी समेत गरेका छन्। ललिता निवास जग्गा काण्ड, सुन तस्करी र नक्कली भुटानी शरणार्थी काण्ड लगायतका दर्जनौ भ्रष्टाचार काण्डमा स्वयं प्रधान मन्त्री र सरकार नै संलग्न रहेका छन्। सायद तपाईँको पनि नाम मोचिएको छ। अहिले चुनाव लड्न, सत्तामा पुग्न र पुगेपछि सरकार टिकाउन विदेशीको नेपालमा आशीर्वाद र सहयोग लिने आत्मसमर्पणवादी प्रविधि हावी भएको छ। देशभित्र सामान्य जागिर नपाएर लाखौं युवाहरू विदेशी बाध्य भएका छन्। वंश परम्परामा आधारित राज संस्था तपाईँलाई मन नपरेको होला, तपाईँलाई त्यस्तो धारणा राख्ने अधिकार भए जस्तै राजासहितको प्रजातन्त्र नेपालको निम्ति उपयुक्त हुन्छ भन्ने अधिकार पनि आफूलाई भएको कमल थापाको आक्रोश रहेको छ। नेकपा माओवादी केन्द्रका सचिव तथा गण्डकी प्रदेश इन्चार्ज देवेन्द्र पौडेलले धार्मिक सद्भाव र सामाजिक सहकार्यको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। माओवादी केन्द्रको बेनी नगर कमिटिले दशैं तिहार लगायत चाडपर्वको अवसरमा आज बेनीमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले धार्मिक र सामाजिक सद्भाव खलबलाउने तत्त्वप्रति सचेत हुनुपर्ने बताएका छन्। मिलेर बसेको समाजमा सामाजिक सञ्जाल दुरुपयोग गरेर धार्मिक र सामाजिक सद्भाव खलबलाउने गतिविधि प्रति हामी सधैं सचेत हुनु पर्छ। नेता पौडेलले भने सद्भाव खलबलाउने व्यवस्था प्रति भ्रम पैदा गराउने र देशलाई अधोगति तर्फ लैजाने गतिविधिलाई निरुत्साहित गर्न धार्मिक सद्भाव र सामाजिक सहकार्य हुनुपर्छ। सेवा प्रवाह र विकासका विषयमा नागरिकले उठाउने प्रश्नलाई राजनीतिज्ञ र प्रशासकहरूले सचेत रूपमा लिनुपर्ने बताउँदै उनले अहिलेको व्यवस्थाबाट पछि फर्कने अवस्था नरहेको पनि स्पष्ट पारेका छन्। कोशी प्रदेश सभाबाट विश्वासको मत लिए लगतै कोशीका मुख्यमन्त्री केदार कार्की काठमाडौँ आइपुगेका छन्। बुधबार कोशी प्रदेश सभा बैठकमा विश्वासको मत लिए लगतै सोही दिन साँझ कार्की काठमाडौँ आइपुगेका छन्। काठमाडौँ ओर्लेपछि कार्की कांग्रेसका शीर्ष नेताहरूसँग भेटघाट र संवादमा जुटेका छन्। उनले बिहिबार नै कांग्रेस सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालालाई भेटेर कोशीको अवस्थाबारे जानकारी गराइसकेका छन्। नयाँ समीकरण अनुसार मुख्यमन्त्री बनेका कार्की सरकार विस्तारबारे दबावमा रहे
गरेका छन्। सुरुमै एमालेका एक मन्त्री नियुक्त गरेका कार्कीलाई केन्द्रीय सत्ता गठबन्धनले एमालेलाई सरकारमा सहभागी गराएकोमा रुचाएको छैन। बुधबार नै कोशी माओवादी संसदीय दलका नेता इन्द्र आङबोले एमाले सरकारबाट बाहिरिनु पर्ने भनेर दिएको अभिव्यक्तिबाटै पनि कोशीमा एमाले बाहेकको सरकार बनाउनु पर्छ भन्ने गठबन्धनको धारणा हो भन्ने बुझ्न सकिन्छ। एमाले कोशी प्रदेश संसदीय दलका नेता समेत रहेका पूर्व मुख्यमन्त्री हिक्मत कार्कीले दशैं अघि नै कोशी प्रदेश सरकार विस्तार गर्ने सहमति भएको जानकारी दिएका थिए। काठमाडौँमा जारी एनआरएनए महाधिवेशनमा गरेको आक्रामक भाषणले पूर्व मन्त्री रामकुमारी झाँक्री भाइरल भएकी छिन्। एनआरएनए सम्मेलनमा अतिथि बनेर पुगेकी उनी एनआरएनलाई नै गाली गरेर चर्चामा आएकी हुन्। हालै मात्र सरकारले गैर आवासीय नेपालीहरूलाई नेपाली नागरिकता वितरण गर्ने नीतिलाई कार्यान्वयनमा ल्याएको सन्दर्भमा एनआरएन सम्मेलनमा यस विषयमा छलफलको सेसन राखिएको थियो। यस छलफलमा चित्रलेखा यादव, डाक्टर सूर्य पाठक र झाँक्री लगायत प्यानलिस्टका रूपमा निम्ताइएका थिए। छलफलको क्रममा बेला बाट आएका एक प्रतिनिधिले सरकारले विवरण गरेको नागरिकताको औचित्यमाथि प्रश्न उठाएका थिए। उनले राजनीतिक अधिकार बिनाको नागरिकता कागजको खोस्टो सरह भएको टिप्पणी गरेका थिए। अन्य दुई प्रतिनिधिले भने एनआरएनलाई दिएको नागरिकता बारे असन्तुष्टि प्रकट गरेका थिए। त्यसपछि झाँक्रीलाई बोल्न समय दिएको थियो। आफूले बोल्ने पालो नआउँदासम्म झाँक्री निकै आक्रोशमा आइसकेकी थिइन्। उनले भाषणको सुरुमै भनिन्, तपाईँहरू जस्तै चिच्चाएर जवाब दिन त आउँथ्यो मलाई, तर यहाँ अतिथि भएको हुनाले चिच्चा मिलेन। यद्यपि झाँक्रीले चिच्चाएरै बोलिन्, प्रश्न उठाउनेहरूमाथि उनले निकै कडा जवाब पनि फर्काइन्। एनआरएनको सातो खाएको भन्दै सामाजिक सञ्जालमा झाँक्रीको वाह वाही पनि भइरहेको छ। यद्यपि एनआरएनहरूले भने उनको भाषा शैली र प्रस्तुतिलाई लिएर चित्त दुखाएका छन्। खास गरी रेस्टुरेन्टमा काम गरेर फुर्सद नभएको र सिपाही मानसिकता देखाएको भन्ने टिप्पणीहरूमा उनीहरूको आपत्ति रहेको छ। झाँक्रीले नागरिकताको प्रसंगमा एनआरएनहरूमाथि औलो दिँदा डुडुल्लो निल्न खोजेको आरोप समेत लगाए थिइन्। संविधान दिवसमा आम माफी पाएर जेलमुक्त भएको महिना दिन नबित्दै रुकुम पश्चिमका लोकेन्द्र भनिने लोकबहादुर विकले महिलाको घाँटी रेटेर हत्या गरेका छन्। राष्ट्रपतिबाट बाँकी सजाय माफी पाएका रुकुम पश्चिमको सानीभेरी गाउँपालिका नौ सिमली बस्ने 33 वर्षीय लोकबहादुरले जिल्लाकै मुसीकोट नगरपालिका साथ शाखाकी 28 वर्षीय भावना विकको हत्या गरेका छन्। उनी बाहिर निस्केको एक महिना नहुँदै यस्तो घटनामा संलग्न भएपछि गम्भीर अपराधमा जोडिएकाहरूलाई आम माफी दिएर आलोचना भएको सरकार र सिफारिस गर्ने राष्ट्रपतिमाथि थप आलोचना हुने भएको छ। भावनाको हत्यामा लोकबहादुरको संलग्नता खुलेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नवराज भट्टराईले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले मंगलबार बिहान खलङ्गाको सत्कार होटेलको एक नम्बर कोठामा भावनाको शव फेला पारेको थियो। सो घटनाको अनुसन्धान गर्दै जाँदा घटनामा लोकेन्द्र बहादुरको संलग्नता खुलेको प्रहरीले जानकारी दिएको छ। उनीहरू बीचको कल डिटेल र होटेलमा कोठा लिँदा उल्लेख गरेको मोबाइल नम्बर बाट लोकेन्द्र बहादुरको घटनामा संलग्नता खुलेको डीएसपी भट्टराईले जानकारी दिएका छन्। लोकबहादुर यसअघि बहुविवाहको मुद्दामा दोषी करार हुँदै 11 महिनाका लागि कारागार चलान भएका थिए, तर उनले 6 महिना कैद भुक्तान गर्दै गर्दा गत असोज 3 गते संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट बाँकी कैद सजाय मिनाह पाएर रिहा भएका थिए। दोलखाबाट बरामद गरेको 11 किलो सुन प्रकरणमा प्रहरीले अवैध सुन किन्ने एकजना व्यापारीलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत शुक्रबार थप एकजनालाई पक्राउ गरेको ब्युरोका प्रवक्ता एसपी नमराज अधिकारीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा रसुवा घर भएका 38 वर्षीय चेतनाथ नेउपाने रहेका छन्। उनीमाथि थप अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय दोलखा पठाइसकेको छ। सुन प्रकरणमा अनुसन्धान अगाडि बढाउँदा नेउपाने अवैध रूपमा सुन किन्ने गरेको खुलेको थियो। सोही आधारमा उनलाई पक्राउ गरिएको एसपी अधिकारीले जानकारी दिएका छन्। यस प्रकरणमा यसअघि 11 जना पक्राउ परिसकेका छन्। असोज 16 गते चिनिया नागरिक सहित 3 जनालाई काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरिएको थियो। दशैंका बेला घर घरमा दुर्गा भवानीको पूजा सँगै जमरा उमार्ने चलन रहेको छ। ती जमरा मान्ने जनका हातबाट टीका सँगै ग्रहण गर्ने परम्परा रहेको छ। तर दक्षिणी झापाको गौरीगंज गाउँपालिका 2 स्थित एक मन्दिर परिसरमा 51 वर्षीय प्रहलाद सापकोटाले छातीमा दशैंको जमरा उमारेका छन्। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नारायण कार्कीले व्रतमा बसेको 2 दिनपछि जमरा उम्रिएको बताएका छन्। मन्दिरमा दैनिक पूजापाठ हुने गरेको र छातीमा उम्रिएको जमरा हेर्न भक्तजनको घुइँचो लाग्ने गरेको छ।
नगरपालिका की उप प्रमुख पूजन नेउपाने का अनुसार स्थानीय पाथी भरा मंदिर में घट स्थापना का दिन देखि निराहार व्रत बस का सापकोटा दशैं में टीका लगन को लगी छाती में जमरा उमारेका हुन। गत असोज 28 गते बिहान पूजापाठ गरेर सापकोटा मंदिर परिसर में सुतेका हुन। जमरा रोप्नु भन्दा दुई दिन अघिदेखि पानी र अन्न समेत नखाई निराहार व्रत में बसेका उनले दुर्गा भवानी को प्रसाद को रूप में जमरा प्रयोग गरिने बताएका छन्। छाती में बालुआ माथि टपरा में जमरा उमार्न मकई जौ लगायत अन्न का दाना पनि रोपिएको थियो। यसरी जमरा उमार्दा कुनै शारीरिक कष्ट नभएको सापकोटाले बताएका छन्। उनले व्रत का बेला मल मूत्र समेत त्याग गरेका छैनन्। उनले आफूलाई पाथी भरा भगवती को भक्त माता गुरु बताउने गरेका छन्। उनका छह सेवकले मन्दिर क्षेत्रमा आउने भक्तजन को व्यवस्थापन गरिरहेका छन्। यातायात व्यवस्था कार्यालय दाङमा बिचौलियाको बिगबिगी बढेको छ। गत असारमा उपसचिव रमेश गौतम कार्यालय प्रमुख बनेर आएपछि बिचौलियाको रजगज बढ्दै गएको कर्मचारीको गुनासो रहेको छ। हाकिम साहबले नै बिचौलियालाई भित्र पस्न दिन भन्नुहुन्छ। एक कर्मचारीले भने हाकिमले भित्र पस्न दिन भनेपछि हामीले कसरी रोक्नु, उनको प्रश्न रहेको छ। कार्यालय प्रमुख गौतम सँगको मिलेमोतोमा कर्मचारीका कार्यकक्षमा प्रवेश गरे बिचौलियाले नै कागजात आफैले लगेर लेख्ने गर्छन्। बिचौलियाले नयाँ सवारी दर्ता नाम सारी रूट परमिट लगायत का फाइल में आफैले लेख्ने गरेका छन्। ती कागजात अति संवेदनशील हुने गर्दछन्। कर्मचारीले गर्ने काम बिचौलिया आफैले गर्न थालेपछि बदमाशी हुने खतरा बढेको छ। सम्बन्धित सवारी धनी उपस्थित नभएरै बिचौलियाले नामसारी समेत गर्दिने गरेका छन्। कार्यालयका एक कर्मचारीका अनुसार अवैध मार्गबाट अमेरिका जान हिँडेका विदेशमै रहेका व्यक्तिको सवारी साधन कार्यालय प्रमुख संघको मिलेमोतोमा नामसारी गरिदिने समेत प्रवृत्ति बढेको छ। बिचौलिया आफैले सबै प्रक्रिया पुर्याउने र सवारी धनीको औंला छाप लगाउने र हस्ताक्षर समेत आफै गर्ने गरेका छन्। नियम अनुसार नामसारी गर्दा सवारी धनी स्वयं यातायात व्यवस्था कार्यालयमा उपस्थित हुनुपर्छ। तर विदेश भएका सवारी धनीसँग चरको रकम असुलेर बिचौलियाले नै नामसारी गरिदिने गरेको खुलासा भएको छ। दाङमा नेपाली कांग्रेसका नगर सभापतिको घरमा चलिरहेको जुवाखालमा छापा मार्न गएको प्रहरीले उल्टै पैसा लुटेर हिँडेको छ। इलाका प्रहरी कार्यालय हेकुलीका इन्चार्ज प्रहरी नायब निरीक्षक सही भीमबहादुर राउत नेतृत्वको टोली तुलसीपुर उपमहानगरका कांग्रेस सभापति सुरेश हमालको घरमा जुवाखालमा पुगेको थियो। उक्त घरमा हमालका बुवा बस्दै आएका छन्। मंगलबार राति करिब 10:30 बजे सुरुमा हमालको घरमा जिपरका दाङका दुईजना सादा पोसाकका प्रहरी खटिएका थिए। उनीहरूले काडपत्ती खेलिरहेका 8 जना नियन्त्रणमा लिएका थिए। त्यसपछि इपरका हेकुलीका इन्चार्ज सही रावतलाई खबर गरिएको थियो। रावत पुगेपछि जुवाडेले आफूहरू गिरफ्तार दिन तयार भएको बताएका थिए। तर रावत सहित जिपरकाबाट आएका सहायक हवलदार बेलबहादुर बोहरा र जवान हिमाल साईले जुवाडेलाई पक्राउ नगरी जुवाखालमा रहेको करिब 80,000 रुपियाँ लिएर भागेका थिए। हामीलाई पक्राउ गर्नुहोस् भनेका हौ, तर पुलिसले हामीलाई नलगी पैसा मात्रै लगेर भागे। जुवामा संलग्न होमर केसीले जानकारी दिएका छन्। उनका अनुसार तास खेल्ने ठाउँमा कोही पनि पेशेवार जुवाडे थिएनन्। घरबेटी टोप बहादुर हमाल बिरामी भएकाले भेट्न गएको बेला समय गुजार्न तास खेलेको उनले बताएका छन्। सही भीमबहादुर राउतले भने प्रहरीले नलगेको प्रतिक्रिया दिएका छन्। तर जिपर्काबाट गएका दुईजना प्रहरीले भने पैसा लगेको स्वीकार गर्दै गल्ती गरेको बताएका छन्। नेपाली कांग्रेसका सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले ओखलढुङ्गा जिल्ला कारागारका कैदी बन्दीलाई दशैंमा खसी उपहार दिएका छन्। पहाड़ी क्षेत्रका कैदी बन्दीलाई दशैंको बेला कसैले नहेर्ने भएकाले उनीहरूलाई दशैं पर्व खल्लो महसुस नहोस् भन्ने उद्देश्यले खसी उपहार दिएको जानकारी दिएका छन्। महिला कैदी बन्दीले जेल साह्रै साँगुरो भएको गुनासो गरेपछि महिला कैदी बन्दीका लागि जेल भवन विस्तार गर्नका लागि आफूले पहल गर्ने सांसद खतिवडाले जानकारी दिएका छन्। जिल्ला कारागार भ्रमणको क्रममा 25 जना कैदी अट्ने जेलमा 81 जनासम्म कैदी राखिएकाले जेल भवन विस्तार गर्नुपर्ने देखेकाले त्यसको विस्तारका लागि पहल गर्ने उनले जानकारी दिएका छन्। ललितपुरमा जुवा खेलेको आरोपमा 6 जना पक्राउ परेका छन्। बुधबार राति 9 बजेतिर महालक्ष्मी नगरपालिका वडा नम्बर 4 पवन प्रकृति स्कूल नजिकै एक घरबाट प्रहरीले जुवा खेलिरहेको अवस्थामा 6 जनालाई पक्राउ गरेको छ। उनीहरूबाट प्रहरीले 94,970 रुपियाँ बरामद गरेको प्रहरी वृत्त 7 दोपाटोले जानकारी दिएको छ। घर भाडामा लिएर फेन्सी पसल सञ्चालन गरिरहेका रेवती नेपालीले तास खेलाइरहेको भन्ने सूचना प्रहरीले पाएको थियो। उक्त सूचनाको आधारमा जिल्ला प्रहरी परिसर ललितपुर र प्रहरी वृत्त 7 दोपाटोबाट खटिएको टोलीले 6 जनालाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई 7 दोपाटोमा राखेर अनुसन्धान अघि बढाइएको छ।
मलेसियामा जारी एससीसी U19 प्रिमियर कपमा नेपाल सेमी फाइनलमा प्रवेश गरेको छ। समूह चरणमा तीनवटै खेलमा विशाल जित हासिल गर्दै नेपालले सेमी फाइनलमा स्थान बनाएको छ। आज भएको साउदी अरब विरुद्धको खेलमा नेपालले ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्दै 301 रनको जित निकाल्यो। ब्याटिङमा ओपनर अर्जुन कुमारले 142 रनको कीर्तिमानी इनिङ खेले भने बलिङमा दिपेश कण्डेलले फेरि एकपटक 5 विकेटको सफलता पाएका हुन्। एकपक्षीय खेलमा कुनै पनि क्षण साउदी अरबले नेपाललाई चुनौती दिन भने सकेन। नेपालले टस हारेर ब्याटिङ गर्दै 8 विकेटको क्षतिमा 347 रनको विशाल स्कोर खडा गरेको थियो। जवाफमा साउदी अरब 46 रनमै अल आउट भएको हो। त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा घरेलु टोली नेपालले लगातार दोस्रो जित हात पारेको छ। आज बिहिबार भएको खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गरेको छ। टस जितेर बलिङ रोजेको नेपालले हङकङलाई केवल 94 रनमा सीमित गरेको थियो। नेपालले 13.5 ओभरमा लक्ष्य पूरा गर्यो। नेपालका आसिफ शेखले सर्वाधिक 42 रन बनाएका छन्। कप्तान रोहित पौडेलले 25 रन र गुलशन झाले 14 रन जोडेका हुन्। कुशल भुर्तेलले 8, कुशल मल्लले 1 र सन्दीप जोराले 3 रन आउट भए। पहिलो विकेटका लागि 28 रनको साझेदारी गरेको नेपालले चौथो विकेटका लागि 30 र पाँचौं विकेटका लागि 22 रनको योगदान गरेको थियो। नेपालले पहिलो खेलमा बुधबार युएईलाई 7 विकेटले हराएको थियो। अब फेरि नेपालले दुवै टोलीसँग एक एक खेल खेल्नेछ। शीर्ष दुई टोली उपाधिका लागि भिड्ने तालिका रहेको छ। सुनको भाउ अहिलेसम्मकै महँगो भएको छ। सुनको भाउ आज तोलामा 1,13,700 रुपियाँ पुगेको छ, जुन अहिलेसम्मकै धेरै हो। यसअघि गएको साउन 4 गते सुनको भाउ 1,13,600 रुपियाँ पुगेको थियो। हिजो सुनको भाउ तोलाको 1,13,200 रुपियाँ पुगेको थियो। आज तोलामा 500 रुपियाँले बढेर नयाँ रेकर्ड कायम भएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका पूर्व अध्यक्ष तेज रत्न साक्कीका अनुसार इजरायल र हमास बीच भइरहेको द्वन्द्वको असर सुनमा परेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको कारोबार अस्थिर बनेको छ, यसले भाउ अझै बढ्न सक्ने अनुमान गरिएको छ। आज चाँदीको भाउ भने घटेको छ, तोलामा 15 रुपियाँले घटेर आज चाँदी 1,395 रुपियाँमा कारोबार भइरहेको छ। पाकिस्तानको राष्ट्रिय वायु सेवा कम्पनीले इन्धनको बिल तिर्न नसकेको भन्दै यसै साथ दर्जनौ आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान रद्द गरेको अधिकारीहरूले जानकारी दिएका छन्। लामो समयदेखि कमजोर व्यवस्थापनको आरोप खेपिरहेको पाकिस्तानको ऋण भुक्तानीमा आएको समस्याको कारण भुक्तानी सन्तुलनको संकटसँग जुधिरहेका बेला रकम अभाव हुँदै गएको जानकारी गराएको छ। पीआईएका उप प्रवक्ता अतहर अवानले मंगलबार र बुधबार 48 अन्तर्राष्ट्रिय र आन्तरिक उडान रद्द गरिएको जानकारी दिएका छन्। इन्धन आपूर्तिमा अवरोधको कारण बक्याउता नतिर्नु हो, किनभने पीआईए वित्तीय संकटको सामना गरिरहेको छ र पाकिस्तान स्टेट आयरलाई समयमै बक्याउता तिर्न सकिरहेको छैन। दशकौंदेखिको कमजोर व्यवस्थापन र अस्थिरताले पाकिस्तानको अर्थतन्त्रलाई अस्त व्यस्त बनाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।